काठमाडौँको टेकुस्थित निर्माणाधीन यो पुल ठेकेदारको बदमासीका कारण निर्माण पुरा नहुँदै भत्काउनु पर्ने अवस्थाबाट गुज्रिरहेको छ। दिगो सहरी यातायात आयोजनाले यो पुलमा कमर्सियल निर्माण सामग्री प्रयोग भएको र मापदण्ड अनुसार नभएको भन्दै भत्काउन निर्देशन समेत दिएको थियो। त्यो मिक्स डिजाइन चाहिँ एप्रुभल लिनुपर्ने थियो कन्सल्ट्यान्टबाट, उसले चाहिँ त्यो मिक्स डिजाइनको चाहिँ एप्रुभल नलिएर ढलान गर्यो। पहिला त काम रोकिसक्या हो, रोकिसकेर पनि उसले नमानेपछि पत्रिकामा निकालेको हो होइन। पत्रिकामा निकाल्दाखेरि पनि उसले काम गरिरहेछ, तर अहिले पुल भत्काउन दिएको निर्देशन कार्यान्वयनमा ताकेता गर्नुपर्ने दिगो सहरी यातायात आयोजनाका अधिकारीहरू नै प्रतिक्रियाविहीन छन्। दिगो सहरी यातायात आयोजनाले निर्माण भइरहेको पुलको काम तत्काल रोक्न र तयार भएका संरचना भत्काएर मापदण्ड अनुसारको संरचना बनाउन निर्देशन दिएको थियो, तर यो बीचमा न ठेकेदारले काम रोकेको छ न पुलका कुनै संरचना नै भत्किएका छन्। चुपचाप पुल तयार पारेर हस्तान्तरणको तयारी भइरहेको छ। पुल भत्काउन निर्देशन दिने निकायका अधिकारीहरू केही दिनमै पुल सञ्चालनमा आउने जवाफ दिन थालेका छन्। मापदण्ड विपरीतको यो पुलले निम्त्याउन सक्ने दुर्घटनाप्रति पटक पटक खबरदारी गरिरहेका सर्वसाधारण भने ठेकेदारको लापरवाहीले ज्यान जोखिम पारिरहेको बताइरहेका छन्। यो पुलमा त धेरै के भएछ भने कि जति पनि पैसाहरू उठिया छ नि गभर्मेन्टले दिएको, जम्मै यो ठेकेदार कम्पनीहरूले खाएर पुललाई बर्बाद गरिदिया छ। यो त अहिले धेरै जोखिमपूर्ण यो पुल भइसकेको छ। यो पुलले गर्दाखेरि मान्छेहरूले आवतजावत गर्नमा समेत अप्ठ्यारो भइसकेको छ। यसलाई ठेका दिएको थियो 2 वर्षभित्रमा बनाउनु, यो 5 वर्ष भइसक्यो, अहिलेसम्म पुल बने कम्प्लिट भएको छैन। अहिले मुलुकका विभिन्न मुख्य राजमार्गमा 276 यस्तै ठुला लगानीका पुल बनिरहेका छन्। राजधानी काठमाडौँमै ठेकेदारले मापदण्ड र गुणस्तरमा मनपरी गरिरहेका छन् भने अन्यत्रको अवस्था कस्तो होला? जबकि अहिले टेकुको पुल बनाइरहेको पप्पु कन्स्ट्रक्सनले यस्ता दर्जनौ पुल बनाइरहेको छ। पुरानो निर्देशन कार्यान्वयनमा सम्बन्ध निकाय नै मौन बसेपछि कन्स्ट्रक्सनले उल्टै नियम र निर्देशनभित्र बसेर पुल बनाएको दावी गर्न थालेको छ। सबै डिजाइन ड्रइङ हिसाबले काम भएको छ र इन्जिनियरहरूले जे इन्स्ट्रक्सन गरेका छ, जे निर्देशन दिएको छ, त्यही हिसाबले काम भएको छ होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ ढुक्को साथ नडराइकन यो पुल चाहिँ प्रयोग गर्दा हुन्छ। जुन 2014 भएको सम्झौता अनुसार टेकु पुल निर्माण अवधि डिसेम्बर 2017 सकिएको छ र कुल 20,23,75,692 रुपियाँ मध्ये 13,92,00,000 भुक्तानी समेत भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा उत्सव वाग्लेका साथ सोनी शाही काठमाडौँ।